देश विकासमा निजामती प्रशासनको भूमिका महत्वपूर्ण रहेको प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई, जनताको सेवामा समर्पित कर्मचारीलाई उत्प्रेरित गर्ने दावी। निजामती सेवा दिवस शुक्रबार आज विभिन्न कार्यक्रम गरी मनाइयो, सरकारले यस वर्ष पनि सर्वोत्कृष्ट कर्मचारी छनौट गर्न सकेन। कोशी प्रदेशको मुख्यमन्त्रीमा एमालेका नेता हिक्मत कार्कीलाई 48 घण्टाभित्र नियुक्त गर्न सर्वोच्चको क्रमादेश, अहिलेका मुख्यमन्त्री उद्धव थापा पदमुक्त। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद सुन प्रकरणमा थप एकजना पक्राउ, हालसम्म पक्राउ पर्नेको संख्या 27 पुग्यो। महाकाली नदी नियन्त्रण कार्यालय दार्चुलाबाट तत्काल नहट्ने ऊर्जा मन्त्री बस्नेतको भनाई, नदी नियन्त्रणका लागि 19 प्याकेज मध्ये अझै दुईवटा प्याकेजको काम बाँकी। नेपालमा छिट्टै लगानी शिखर सम्मेलन घोषणा गर्ने अर्थमन्त्री महतको भनाई, लगानी भित्र्याउने गरी शिखर सम्मेलन गर्ने जानकारी। संघीय निजामती सेवा ऐन छिट्टै पास हुने संघीय मामिला मन्त्री अनिता देवीको भनाई, प्रशासन प्रणाली थप मजबुत बनाउन ऐनको भूमिका महत्वपूर्ण हुने उल्लेख। अरूर तेस्रो आयोजनाको विद्युत गृह स्थल र प्रवेश मार्ग 6 दिनदेखि बन्द, मुआवजा वितरणमा ढिलाइ भएको भन्दै स्थानीयवासीद्वारा विद्युत गृहमा अवरोध। निजामती कर्मचारीले सोच शैली र तौर तरिकामा सुधार गर्न आवश्यक रहेको डाक्टर वैकुण्ठ अर्यालको भनाई, सुशासनको प्रत्याभूति दिलाउनु निजामतीको प्रारम्भिक अभिभारा भएको धारणा। आगामी असोज 14 गतेदेखि 29 गतेसम्म मेची महाकाली राष्ट्रिय अभियान सुरु गर्ने एकीकृत समाजवादीको तयारी, मुलुकमा विकसित राष्ट्रिय राजनीतिबारे जनतालाई जानकारी गराउने उद्देश्य। आज अन्तर्राष्ट्रिय साक्षरता दिवस, 14 जिल्ला साक्षर घोषणा हुन बाँकी, शिक्षालाई व्यवहारिक रूप दिने प्रयास भएको प्रधानमन्त्री दाहालको भनाई। कंग्रेस महामन्त्री महेन्द्र यादवमाथि भएको सांघातिक आक्रमणको विरोधमा नेपाल तरुण दल आन्दोलित, गृहमन्त्री श्रेष्ठको राजीनामा माग। 19औं एसियन गेम्समा नेपाली भलिबल टोलीका प्रशिक्षक हान अविङ नेपाल आइपुगे, राष्ट्रिय टोलीका प्रशिक्षक जगदीश भट्ट र राष्ट्रिय पुरुष टोलीका ट्रेनर रूपेश विष्टद्वारा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत। त्रिवी शिक्षण अस्पतालले माग्यो करारमा नियुक्ति गर्ने गरी 50 जना स्टाफ नर्सका लागि आवेदन, नर्सिङ विषयमा प्रवीणता प्रमाणपत्र वा सोसरह उत्तीर्ण भएकाहरूले आवेदन दिन सक्ने। कर बढाएको भन्दै विभिन्न राजनीतिक दलद्वारा बर्दियाको राजापुर नगरपालिकामा तालाबन्दी, नागरिकको व्यवस्था गर्दै मनोमानी ढंगले नगरपालिकाले चर्को कर असुलीको आरोप। शुक्रबार सुनको मूल्य तोलामा 300ले बढ्यो, प्रति तोला 1,12,300मा कारोबार। लगातार बढ्दो क्रममा देखिएको एक अमेरिकी डलरको मूल्य हालसम्मकै उच्च, खरिद मूल्यमा 132.84 रुपैयाँ र बिक्री मूल्यमा 133.34 रुपैयाँ पुग्यो। हङकङमा 1.5 शताब्दी यताकै भीषण वर्षा, बाढीका कारण 100 बढी अस्पताल भर्ना, 4 जना घाइते। उत्तर पूर्वी मालीमा लडाकु समूहद्वारा आक्रमणमा 114 जनाको मृत्यु, उत्तरी शहरमा गत महिनाको अन्त्यदेखि नाकाबन्दी जारी। महिला टी20 विश्वकपमा थाइल्याण्डसँग पराजित हुँदै विश्वकप छनौटको दौड़बाट नेपाल बाहिरियो, नेपाल थाइल्याण्डसँग 46 रनको अन्तरले पराजित।